Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेकपा माओवादी केन्द्रले निर्वाचन आयोगमा दल दर्ता खारेजका लागि परेको निवेदन सम्बन्धमा ध्यान आकर्षण भएको जनाएको छ। पार्टीका तर्फबाट केन्द्रीय कार्यालयका सचिव श्री राम ढकालले एक विज्ञप्ति जारी गरेर ध्यान आकर्षण भएको जनाएका छन्। पार्टीसँग कुनै सरोकार नराख्ने व्यक्तिले दल दर्ता र खारेजी भन्दै दुष्प्रचार गरेकोमा माओवादी केन्द्रले आपत्ति जनाएको छ। हाम्रो पार्टीसँग कुनै पनि सरोकार नराख्ने व्यक्ति निवेदक रहेको र दल दर्ता दल खारेजी सम्बन्धी सामान्य कानुनी प्रक्रिया समेत जानकारी नभएको व्यक्तिले यस्तो हरकत गर्नु हास्यास्पद देखिन्छ विज्ञप्तिमा भनिएको छ। केही अवसरवादी लालची र अनैतिक तत्त्वहरूको उत्साहमा पार्टीलाई बदनाम गराउन यस्तो हरकत गरेको माओवादी केन्द्रले भनेको छ। बुधबार माओवादी केन्द्र असंवैधानिक अवैधानिक भन्दै एमाले प्रवेश गरेका पूर्व माओवादी नेताहरूले निर्वाचन आयोगमा निवेदन दिएका थिए। प्रेस वक्तव्यमा उल्लेख गरिएको छ माओवादी केन्द्रको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका दल दर्ता खारेजी सम्बन्धमा भनी सरोज बुढाथोकी कमलामाई नगरपालिका 10 सिन्धुलीहाल कागेश्वरी मनहरा नगरपालिका 7 काठमाडौँको रामबाट प्रमुख निर्वाचन आयुक्तलाई सम्बोधन गरी निर्वाचन आयोगमा दर्ता गराएको भन्ने कुरा सार्वजनिक सञ्चार माध्यमबाट यस पार्टीमा जानकारी हुन आएकोमा हाम्रो ध्यान आकृष्ट भएको छ। हाम्रो पार्टीसँग कुनै पनि सरोकार नराख्ने व्यक्ति निवेदक रहेको र दल दर्ता र दल खारेजी सम्बन्धी सामान्य कानुनी प्रक्रिया समेत जानकारी नभएको व्यक्तिले यस्तो हरकत गर्नु हास्यास्पद रहेको जनाइएको छ। केही अवसरवादी स्वार्थी लालची अनैतिक तत्त्वले यस प्रकारको दुष्प्रचार गरी पार्टीलाई बदनाम गराउन सकिन्छ भन्ने मनसायले उक्त कार्य गर्न गराउन प्रयत्न गरेको देखिन्छ। संविधान कानुन विधि विधान विपरीत दुष्प्रचार गरिएकोमा पार्टीका सम्पूर्ण अङ्ग नेता कार्यकर्ता शुभेच्छुक शुभचिन्तक भ्रममा नपर्न आग्रह गर्दछौँ। हाम्रो पार्टी त्यस्तो कुनियतको दुष प्रचार